गर्नुहुन्छ उहाँहरू। अब फर्स्ट हाम्रो यो यसको टपिक चाहिँ हाम्रो आइएसएलएम छ। यसमा चाहिँ म यसको बेसिक इन्ट्रोडक्सन, यसको बेसिक फाउन्डेसनहरू र यो केमा बेस्ड छ र यसले चाहिँ हामीले भन्ने के हो र यसमा पोलिसीले अनि अब कुनै अब अनि हाम्रो गभर्मेन्टको पोलिसी वा राष्ट्र ब्याङ्कको पोलिसी कतिको चाहिँ काम गर्छ भनेर हामीले आइएसएलएमबाट हेर्न मिल्छ। अनि त्यसकै बारेमा चाहिँ हामीले अब यसमा चर्चा गर्छौँ। त्यसको लागि चाहिँ हामीले वाट वी डिल विथ भन्दा चाहिँ यसमा हामीले फर्स्टमा किङ्सन सिस्टम बुझ्नुपर्छ, किनकि आइएसएलएम भनेको आफै पनि एउटा किङ्सन म्याक्रो इकोनोमिक फाउन्डेसनमा बेस्ड भएको एउटा सिस्टम हो। र यसमा म फाउन्डेसन अफ आइएसएलएम गर्छु। यसमा चाहिँ हाम्रो आइएस भनेको के हो, एलएम भनेको के हो र चाहिँ अनि यो हामीले डिराइभ गर्ने कसरी हो भनेर गर्छु। यसमा आइएस कर्भ भयो, आइएस कर्भ डेरिभेसन भइहाल्यो, अनि एलएम कर्भको कन्सेप्ट र एलएम कर्भको डेरिभेसन गर्छु। र लास्टमा हामीले पोलिसी इम्प्लिकेसन हेर्छौँ। यसमा फिस्कल पोलिसी चाहिँ कुन केसमा बढी इफेक्टिभ हुन्छ र मोनेटरी पोलिसी चाहिँ कुन केसमा बढी इफेक्टिभ हुन्छ भनेर चाहिँ हामीले यसमा हेर्छौँ। र यो पछि चाहिँ हामीले यसमा चाहिँ अब किङ्सन सिस्टम भनेर बुझ्नु पर्दा चाहिँ किङ्सन सिस्टममा हामीले हेर्नुपर्ने भनेको चाहिँ अब कन्जम्सन फङ्सन हेर्छौँ, कन्जम्सन फङ्सन र सेभिङ फङ्सन हेर्छौँ, इन्भेस्टमेन्ट फङ्सन हेर्छौँ, लेबर सप्लाई फङ्सन हेर्छौँ र मनी डिमान्ड फङ्सन हेर्छौँ। र हाम्रो यो चाहिँ 5वटा फङ्सनको आधारमा किङ्सन सिस्टमलाई डिफाइन गर्छौँ हामीले। यसको मिनिङ चाहिँ मैले लेखेर भन्नुपर्दा यो हाम्रो किङ्सन फङ्सन भनेको C इक्वल्स टु A प्लस BY हो। यसको मिनिङ हाम्रो चाहिँ अब कन्जम्सन बढ्छ, कन्जम्सन इन्क्रिजेस विथ द राइज इन इन्कम। हाम्रो तर यो किङ्सनको चाहिँ एब्सोल्युट इन्कम हाइपोथेसिसले के भन्छ भने नि यो इन्कम बढ्दा बढ्छ अनि इन्कमसँगै चाहिँ कन्जम्सन बढ्छ बट नट एज मच एज द इन्क्रिज इन इन्कम भन्छ। यसको मिनिङ चाहिँ C/Y चाहिँ हाम्रो यो इन्कम बढेदा पनि हाम्रो कन्जम्सन बढ्छ तर नट एज मच एज इन्कम भनेपछि C/Y इज अलवेज लेस देन 1 हुने भयो इन्क्रिज इन। अनि हाम्रो चाहिँ अब सेभिङ फङ्सन भनेको चाहिँ हाम्रो सेभिङ इज अल्सो फङ्सन अफ इन्कम भन्छ किङ्सन सिस्टमले। हामीले चाहिँ अब हामीले यदि चाहिँ किङ्स भन्दा अगाडिको क्लासिकल र नियो क्लासिकल सिस्टममा गयो भने चाहिँ सेभिङ इज द फङ्सन अफ इन्ट्रेस्ट रेट भन्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो सेज ल अफ मार्केटको चाहिँ हामीले हेर्ने हो भने सेभिङ इज द फङ्सन अफ इन्ट्रेस्ट रेट भनेको हुन्छ। यसको मिनिङ इन्ट्रेस्ट रेटको आधारमा सेभिङ चाहिँ बढ्ने घट्ने हुन्छ भने हुन्छ। तर यसमा चाहिँ यहाँ हामीले सेभिङ इन्ट्रेस्ट रेटको भरमा नपरिकन सेभिङ इज इट्सेल्फ द फङ्सन अफ इन्कम भने हुन्छ हामीले। यसको मिनिङ चाहिँ इन्कम जति जति बढ्यो सेभिङ पनि त्यति नै बढ्छ र हामीले पढेको अनुसार किङ्सनमा पढेको अनुसार Y इक्वल्स टु C प्लस S हो। त्यही कारणले गर्दा अनि किङ्सले भन्ने अनुसार चाहिँ कि मान्छेले आफ्नो इन्कम कन्ज्युम गर्छ कि सेभ गर्छ। त्यही कारणले गर्दा इन्कम बढ्यो भने बोथ सेभिङ एन्ड कन्जम्सन बोथ बढ्छ। तर हाम्रो यसमा चाहिँ हाम्रो जस्तो देशमा चाहिँ कन्जम्सन धेरै बढ्छ वा अब डेभलप कन्ट्री जस्तै USA जापानमा चाहिँ दे विल सेभ मोर भने हुन्छ। त्यो चाहिँ हाम्रो अलिक फरक भयो, डेभलपिङ र डेभलप नेसनको अलिक फरक भयो। अब अनि हामीले थर्डमा आउँछ इन्भेस्टमेन्ट फङ्सनमा आउँछौँ। इन्भेस्टमेन्ट फङ्सन भनेको चाहिँ इज द फङ्सन अफ इन्ट्रेस्ट रेट। तर यो फङ्सन भनेको कस्तो हुन्छ, नेगेटिभ रेसन हुन्छ, F' इज लेस देन 0। यसको मिनिङ के हो भन्दा नि हाम्रो इन्ट्रेस्ट रेट भनेको इट इज द कस्ट अफ इन्भेस्टमेन्ट। हाम्रो यो डिमान्ड र प्राइस भने जस्तो डिमान्डको कस्ट भनेको चाहिँ इन्ट्रेस्ट डिमान्डको चाहिँ हामीले कुनै सामान डिमान्ड गर्यो भने त्यसको प्राइस वा त्यसको कस्ट भनेको चाहिँ हामीले तिर्ने प्राइस हो। त्यस्तै गरी इन्भेस्टमेन्ट कसैले गर्छ भने त्यहाँबाट लोन लिनुपर्छ, लोनको हाम्रो कस्ट भनेको इन्ट्रेस्ट रेट हो। त्यही कारणले गर्दा इन्ट्रेस्ट रेट बढ्यो भने इन्भेस्टमेन्ट घट्छ। सो देयर इज इन्भर्स रिलेसनशिप बिट्विन द इन्ट्रेस्ट रेट एन्ड द इन्भेस्टमेन्ट। अब अर्को लेबर सप्लाई फङ्सन हेर्दा चाहिँ लेबर सप्लाई द फङ्सन अफ मनी वेज भनेको हुन्छ। यसको मिनिङ हाम्रो यो क्लासिकल सिस्टमले भन्ने चाहिँ लेबर सप्लाई एन्ड लेबर डिमान्ड बोथ आर द फङ्सन अफ रियल वेज भने हुन्छ। मिनिङ देयर इज नो मनी इल्युजन भने हुन्छ। मनी इल्युजन भने मिनिङ चाहिँ हाम्रो वेज रेट पनि बढ्यो र प्राइस पनि बढ्यो भने द रियल वेज रिमेन्स अनएफेक्टेड।
र रियल वेजमा के फरक हुँदैन भने हुन्छ। तर किङ्सले भन्ने चाहिँ लेबरले जहिले पनि मनी वेजमा हेर्छ, किनकि क्लासिकल सिस्टममा चाहिँ हामीले के भने हुन्छौँ भन्दा रियल वेज हेर्छ उनीहरूले, किनकि त्यहाँ भनेको वेज प्राइस फ्लेक्सिबिलिटी हुन्छ। अनि हाम्रो किङ्समा चाहिँ किङ्सको मेजर एजम्पसन भनेको देयर इज नो वेज प्राइस फ्लेक्सिबिलिटी, देयर इज द प्रब्लम अफ रिजिड वेज भने हुन्छ। यही कारणले गर्दा क्लासिकल सिस्टम विल फेल भन्छ किङ्सले। सो वी क्यान सम अप द्याट लेबर सप्लाई फङ्सन इज द फङ्सन अफ मनी वेज। मनी वेज जति धेरै भयो त्यति नै लेबर सप्लाई हुन्छ भन्ने चाहिँ किङ्सको एउटा फन्डामेन्टल उसको कन्क्लुजनै भयो। अनि यहाँ मनी डिमान्ड फङ्सन भनेको चाहिँ मनी डिमान्डमा चाहिँ तीनटा पार्ट हुन्छ, एउटा ट्रान्जिसन डिमान्ड फर मनी, एउटा प्रिकसनल डिमान्ड फर मनी र अर्को चाहिँ हाम्रो स्पेकुलेटिभ डिमान्ड फर मनी। स्पेकुलेटिभ डिमान्ड फर मनी भन्यो भने चाहिँ हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दा इट इज डिमान्ड फर मनी टु होल्ड द बोन्ड, यो बोन्ड होल्ड गर्नलाई हो। मिनिङ चाहिँ हाम्रो यदि चाहिँ अब मार्केट इन्ट्रेस्ट रेट घट्यो भने वा हामीले चाहिँ अब ब्याङ्कमा हाल्नुभन्दा चाहिँ हामीले बोन्डमा हाल्नु चाहिँ फाइदा भयो भने भन्ने केसमा चाहिँ हामीले स्पेकुलेसन गर्ने हो। मिनिङ वी विल always we or the consumer will always try to maximize their returnलाई maximize गर्न खोज्छ। र किङ्सको मेजर फन्डामेन्टल एजम्पसन भनेको चाहिँ किङ्सले के भन्छ भन्दा चाहिँ कुनै पिपल छ भने, कुनै पर्सन वा कुनै कन्ज्युमर छ भने he or she will invest in bond or he or she will keep the idle cash in hand or in bank भन्ने हुन्छ किङ्सको मेजर एन्सर। र त्यही भएर चाहिँ हाम्रो चाहिँ अब एमटी भनेको ट्रान्जिसन डिमान्ड अफ मनी हो, इट इज द फङ्सन अफ इन्कम। अनि स्पेकुलेटिभ डिमान्ड अफ मनी भनेको इट इज द फङ्सन अफ इन्ट्रेस्ट रेट। सो र यो फेरि स्पेकुलेटिभ डिमान्ड अफ मनी इज द फङ्सन अफ इन्ट्रेस्ट रेट। तर यो फङ्सन कस्तो हुन्छ भन्दा फङ्सन इज इट्सेल्फ नेगेटिभ, यो नेगेटिभ हुन्छ। मिनिङ यसको मिनिङ चाहिँ हाम्रो यदि इन्ट्रेस्ट रेट बढ्छ भने, हाम्रो यदि ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्छ भने पिपल विल फिल मोर सेक्योर टु किप इन ब्याङ्क, सो दे विल सो दे विल इन्भेस्ट लेस अमाउन्ट इन बोन्ड। यसको मिनिङ चाहिँ दे विल ह्याभ अ लेस अमाउन्ट इन द लिक्विडिटी प्रिफरेन्स मनी डिमान्ड अर द स्पेकुलेसनमा उनीहरूले कम इन्भेस्ट गर्छन्। त्यही भएर यो रेट अफ इन्ट्रेस्टसँग नेगेटिभ रिलेटेड हुन्छ। यहाँ रेट अफ इन्ट्रेस्ट भनेको ब्याङ्कको रिटर्न हो। अब मैले यहाँ फाउन्डेसन अफ आइएसएलएम को कुरा गर्दा आइएस इज बेस्ड अन किङ्सन फाउन्डेसन। यो आइएसएलएम भनेको कम्प्लिटली किङ्सन सिस्टममा बेस्ड हो, त्यही भएर हामीले किङ्सन सिस्टम बुझ्नुपर्ने कारण पनि त्यही कारणले हो। हाम्रो यो म्याथमेटिकल रिप्रेजेन्टेसन अफ किङ्सन म्याक्रोइकोनोमिक थ्योरी हो। यो चाहिँ हामीले जसरी चाहिँ इन्भेस्टमेन्ट चाहिँ नेगेटिभ फङ्सन अफ इन्ट्रेस्ट रेट भन्यौँ, हामीले कन्जम्सन चाहिँ इज द पोजिटिभ फङ्सन अफ इन्कम भन्यौँ, हामीले सेभिङ इज द पोजिटिभ फङ्सन अफ इन्कम भन्यौँ। हाम्रो मनी डिमान्डको चाहिँ तीनटा पार्ट छ, तीनटा पार्टलाई चाहिँ हामीले चाहिँ अनि एउटा पार्ट होइन चाहिँ दुईटा पार्ट जस्तै कि ट्रान्जिसन डिमान्ड अफ मनी र प्रिकसनरी डिमान्ड फर मनी चाहिँ हाम्रो इन्कममा बेस्ड हुन्छ र हाम्रो स्पेकुलेटिभ डिमान्ड फर मनी इन्ट्रेस्ट रेटमा बेस्ड हुन्छ भनेर दुईटा पार्टमा डिभाइड गर्यौँ। यो सबै हाम्रो आइएसएलएम को फाउन्डेसन हो। एन्ड इट इज डेभलप बाई टु इकोनोमिस्ट, हिक्स एन्ड ह्यान्सन भन्ने इकोनोमिस्टले डेभलप गरेको हो यो। अनि यसमा चाहिँ कम्बाइन्स द कन्सेप्ट अफ किङ्सन एग्रिगेट डिमान्ड एन्ड लिक्विडिटी प्रिफरेन्स मनी सप्लाई, दुईटा कन्सेप्ट गरेर जान्छ यहाँ। यो भनेको चाहिँ इट कम्बाइन्स कन्सेप्ट अफ गुड्स मार्केट एन्ड मनी मार्केट बेस्ड अन सर्ट टर्म एनालाइसिस। हामीलाई थाहा छ कि यो किङ्सले जहिले पनि भन्ने भनेको वी अल आर डेड इन लङ रन भन्ने हो। त्यही कारणले गर्दा यो हाम्रो आइएसएलएम सिस्टम विच इज बेस्ड अन द किङ्सन म्याक्रोइकोनोमिक थ्योरी अल्सो एज्युम्स द्याट इट इज बेस्ड अन सर्ट टर्म एनालाइसिस। अब हामीले आइएस कर्वको कुरा गर्नु पर्दा आइएस भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्ट सेभिङ कर्व हो। यसको मिनिङ हाम्रो इन्भेस्टमेन्ट सेभिङ भनेको रियल सेक्टरको एउटा चाहिँ मेजर भेरिएबल्स नै भन्नु पर्यो यसमा। अब यसको फर्मल डेफिनेसन के हो भन्दा इट इज द लोकस अफ कम्बिनेसन अफ नेसनल इन्कम
and rate of interest, which makes product market equilibrium. It means that in every point in the IS curve, the aggregate demand equals to aggregate supply. On the IS curve always satisfies the aggregate demand equals to aggregate supply. अनि यसमा चाहिने मेजर कन्डिसन भनेको सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट, यो भनेको हाम्रो रियल सेक्टर इक्विलिब्रियम पनि हो। अनि यो हाम्रो सेसनमा चाहिँ हामीले ग्राफिकल एप्रोच प्रयोग गर्छौं, हामीले चाहिँ म्याथमेटिकल डेरिभेसन गर्दैनौं। अब हाम्रो टाइम भ्यायो भने चाहिँ म्याथमेटिकल गर्छौं, अहिले लास्टमा गर्छौं। अब यो हाम्रो आईएस कर्वलाई चाहिने कन्डिसनहरु के हो भन्दा इन्भेस्टमेन्ट फंक्सन चाहियो एउटा। इन्भेस्टमेन्ट इज द नेगेटिभ फंक्सन अफ इन्ट्रेस्ट रेट, अघि नै अब किन्सेन सिस्टममा भनिहाल्यो हामीले। यो सेभिङ इज द पोजिटिभ फंक्सन अफ इन्कम र रियल सेक्टर इक्विलिब्रियम भनेको सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट। अब आईएस कर्व मैले डिराइभ गर्नलाई मैले यहाँ चारवटा प्यानल लिएको छु, एउटा प्यानल ए, प्यानल बी, प्यानल सी र प्यानल डी। अब कुनै कुनै बुकमा चाहिँ प्यानल दुईटा मात्र बनाएको हुन्छ, दुईटा बनाउँदा अलिक कन्फ्युजन बढी हुन्छ। अब यो फर्स्ट भनेको चाहिँ इन्भेस्टमेन्ट फंक्सन भयो, यो आई भनेको इन्भेस्टमेन्ट कर्व भयो। इट इज नेगेटिभली स्लोप, यो येलो कलरको यो अरेन्ज कलरको छ, यो चाहिँ हाम्रो नेगेटिभली स्लोप छ। मिनिङ यसको मिनिङ चाहिँ हाम्रो रेट अफ इन्ट्रेस्ट घट्यो भने इन्भेस्टमेन्ट बढ्छ भन्ने हो। हाम्रो यो सेकेन्ड प्यानलमा चाहिँ मैले चाहिँ अब आई इक्वल्स टु एस भनेको रियल सेक्टर इक्विलिब्रियम देखाएको छु यसमा। यो भनेको चाहिँ हाम्रो इट इज 45 डिग्री, 45 डिग्री हो। अब यो सेभिङ फंक्सन भनेको चाहिँ हाम्रो प्यानल सी मा गयो। प्यानल सी मा हाम्रो सेभिङ फंक्सन भयो। सेभिङ इज द पोजिटिभ फंक्सन अफ इन्कम, सो यो कर्व पनि अपवर्ड स्लोपिङै भयो। अब मैले रेट अफ इन्ट्रेस्ट R1 लिए भने R1 रेट अफ इन्ट्रेस्टमा I1 इन्भेस्टमेन्ट हुन्छ र I1 इन्भेस्टमेन्टको लागि S1 लेभल अफ सेभिङ चाहिन्छ। अनि हाम्रो यो कन्डिसन अनुसार S1 सेभिङ हुनलाई Y1 लेभल अफ इन्कम चाहियो। त्यही भएर हाम्रो एउटा पोइन्ट के पायौं भन्दा प्यानल डी मा हामीले एउटा पोइन्ट पायौं, यो E भन्ने पोइन्ट पायौं। E इक्वल्स टु R1 Y1 भनेर पोइन्ट पायौं। सिमिलरली हामीले यदि इन्ट्रेस्ट रेट घटाइदियौं, R2 मा ल्यायौं भने हाम्रो इन्भेस्टमेन्ट बढ्छ, I2 मा जान्छ। अनि यो I2 लेभल अफ इन्भेस्टमेन्ट रिक्वायर्स S2 लेभल अफ सेभिङ। अनि S2 लेभल अफ सेभिङ हुनलाई we need Y2 level of income, so we get another point F R2 Y2, and when we join these 2 points it is IS curve. यो IS curve को फर्मल डेफिनेसन थ्रु ग्राफिकल एप्रोच। यसमा चाहिँ हामीले चारवटा प्यानल लियौं। यसमा यो दिस इज इन्भेस्टमेन्ट फंक्सन, दिस इज रियल सेक्टर इक्विलिब्रियम, दिस इज सेभिङ फंक्सन, एन्ड हियर वी डिराइभ द IS कर्व। अब हामीले यहाँ गर्नुपर्ने फन्डामेन्टल क्वेशन तीनटा उठ्छ। Why IS curve slopes downward? What factors affect slope of IS curve? What factors cause shift in IS curve? हाम्रो यो फन्डामेन्टल तीनटा क्वेशन भयो र यो तीनटा क्वेशन अनुसार यो why IS curve slopes downward भन्ने क्वेशनमा चाहिँ हाम्रो यदि इन्ट्रेस्ट रेट घट्यो भने हामीले कस्तो केसमा इन्भेस्टमेन्ट बढ्छ। इन्भेस्टमेन्ट बढ्यो भने सेभिङ बढ्नु पर्छ, किनकि फ्रम आई इक्वल्स टु एस। अनि यो सेभिङ बढ्नको लागि इन्कम बढ्नु पर्छ। सो फ्रम दिस लिंक देयर इज इन्भर्स रिलेशनशिप बिट्विन इन्ट्रेस्ट रेट एन्ड नेशनल इन्कम। त्यही भएर यो आईएस कर्व इट इज स्लोप डाउनवर्ड। व्हाट फ्याक्टर्स एफेक्ट द स्लोप अफ आईएस कर्व भन्यो भने यो स्लोप चाहिँ आईएस को कति हुन्छ भनेर हेर्नु पर्यो भने स्लोप इट डिपेन्ड्स अपन द स्लोप अफ इन्भेस्टमेन्ट फंक्सन। मिनिङ यो इन्भेस्टमेन्ट फंक्सन यदि हाम्रो स्टिपर यस्तो भयो भने आईएस कर्व पनि स्टिपर हुन्छ। इट डिपेन्ड्स अपन द स्लोप अफ द इन्भेस्टमेन्ट फंक्सन। अनि व्हाट फ्याक्टर्स कज शिफ्ट इन आईएस कर्व भन्दा शिफ्ट केले हुन्छ भन्दा हाम्रो यदि यो इन्भेस्टमेन्ट फंक्सन शिफ्ट राइटवर्ड भयो भने if it shifts rightward then IS curve will also shift rightward.
यो एउटा कन्डिसन भयो। अर्को कन्डिसन चाहिँ if the saving function shift rightward then the IS curve will also shift rightward। यसको मिनिङ चाहिँ हाम्रो सेभिङ बढ्यो भने IS कर्व पनि शिफ्ट राइटवार्ड हुने भयो। अब LM कर्व तिर जाँदा लिक्विडिटी प्रेफरेन्स मनी सप्लाई कर्व भयो। यसको चाहिँ फर्मुला डेफिनेसन भनेको लोकस अफ कम्बिनेसन अफ नेशनल इन्कम एन्ड रेट अफ इन्ट्रेस्ट which makes money market equilibrium। यसको मिनिङ in every point of the LM curve money demand equals to money supply। LM curve satisfies money demand equals to money supply। We use graphical approach in this session। यसको रिक्वायरमेन्टहरु भनेको speculative demand for money। Speculative demand for money is the negative function of interest rate। Transaction demand for money। Transaction demand for money is the positive function of national income। अब यो किन भयो भन्दा पोजिटिभ फंक्सन हामीले यदि ट्रान्जेक्सन डिमान्ड फर मनी गर्नु छ भने हामीले कुनै सामान किन्नु छ भने हाम्रो त्यो सामान किन्ने कतिको महँगोको सामान किन्ने वा कति क्वान्टिटीमा सामान किन्ने भन्ने इट डिपेन्ड्स अपन द लेभल अफ इन्कम अर द अमाउन्ट अफ मनी दैट वी हैव। त्यही भएर यो ट्रान्जेक्सन डिमान्ड फर मनी डिपेन्ड्स अपन द इन्कम। हाम्रो यो मनी डिमान्ड आइडेन्टिटी भनेको चाहिँ हाम्रो मनी डिमान्ड इक्वल्स टु ट्रान्जेक्सन डिमान्ड फर मनी प्लस स्पेकुलेटिभ डिमान्ड फर मनी। मैले एल भने यसलाई लिक्विडिटी प्रेफरेन्स भएर। अब एलएम कर्वको डेरिभेसन गर्दा पनि मैले प्यानल ए बी सी एन्ड डी लिएको छु र यो प्यानल ए मा चाहिँ हाम्रो यसमा हामीले स्पेकुलेटिभ डिमान्ड फर मनी लियौं। एल इक्वल्स टु फंक्सन अफ आर। हाम्रो प्यानल ए मा चाहिँ यो रेट अफ इन्ट्रेस्ट हो, यो इन्भेस्टमेन्ट हो। सरी दिस इज एल। यो हाम्रो लिक्विडिटी प्रेफरेन्स भयो। दिस इज यो रेट अफ आर भयो। यो वाइ ठीक छ। यसमा चाहिँ हाम्रो ट्रान्जेक्सन डिमान्ड फर मनी हुन्छ। यसमा पनि हाम्रो ट्रान्जेक्सन डिमान्ड फर मनी नै हुन्छ। अहिलेको मैले फिगर कपी गरेको थिएँ, यसमा चाहिँ मिलाउन बिर्सिएछ यसमा। र यो चाहिँ हाम्रो मनी डिमान्ड इक्वल्स टु एमटी प्लस एल भयो। यसको मिनिङ चाहिँ हामीले यदि सम्पूर्ण मनी डिमान्ड हामीले यदि चाहिँ अब ट्रान्जेक्सनमा खर्च गर्छौं भने वी क्यान डु अप टु दिस पोइन्ट। हामीले यदि सम्पूर्ण मनी डिमान्ड चाहिँ हाम्रो लिक्विडिटी प्रेफरेन्समा गर्छौं वा स्पेकुलेसन गर्छौं भने हामीले यतिसम्म गर्न सक्छौं मनी डिमान्डको लगानी भने हो। त्यही भएर यो पोइन्ट जोड्दा हाम्रो मनी डिमान्ड कर्व आउँछ। यो भनेको हाम्रो ट्रान्जेक्सन डिमान्ड फर मनी भयो, एमटी भयो। अब सिमिलरली हामीले अब यदि R1 इन्ट्रेस्ट रेट छ भने हाम्रो स्पेकुलेटिभ डिमान्ड फर मनी L1 हुन्छ। L1 हुँदा हाम्रो ट्रान्जेक्सन डिमान्ड फर मनी T1 हुन्छ र यो दुईटा इन्भर्सली रिलेटेड छ किनकि हामीले यदि स्पेकुलेसन धेरै गर्छौं भने ट्रान्जेक्सन थोरै गर्छौं किनकि हामीसँग थोरै पैसा हुन्छ। और वी स्पेन्ड लेस अन ट्रान्जेक्सन किनकि हामीले बढी स्पेकुलेसन गर्छौं वा थोरै स्पेकुलेसन गर्यो भने धेरै पैसा हुन्छ। त्यही भएर धेरै पैसा खर्च गर्न सक्छौं इन द कन्जम्सन अफ द डेली गुड्स। र ट्रान्जेक्सन हुनलाई भनेको इट डिपेन्ड्स अपन द लेभल अफ इन्कम। त्यही भएर हामीले एउटा पोइन्ट ER1 Y1 पायौं। सिमिलरली इफ इन्ट्रेस्ट रेट घट्यो भने हाम्रो स्पेकुलेटिभ डिमान्ड मनी बढ्छ किनकि हामीले चाहिँ मनी ब्याङ्कमा हाल्नु भन्दा बोन्डमा हाल्न फाइदा हुन्छ। त्यही भएर हामीले बोन्डतिर लगानी गर्छौं। वी विल स्पेकुलेटेड आवर फन्ड्स। त्यही भएर हामीले अब ट्रान्जेक्सन कम गर्छौं। ट्रान्जेक्सन कम भनेको मिनिङ वी विल हैव लेस लेभल अफ इन्कम। र हामीले अर्को पोइन्ट पाउँछौं FR1 Y1। इफ वी जोइन इट देन इट इज LM कर्व। यहाँ पनि अब फन्डामेन्टल तीनटा क्वेशन आउँछ। वाइ LM कर्व स्लोप्स डाउनवर्ड भन्दा हाम्रो इन्ट्रेस्ट रेट घट्यो भने हाम्रो चाहिँ स्पेकुलेटिभ डिमान्ड फर मनी बढ्छ।
यो बढ्यो भने हाम्रो ट्रान्जेक्सन डिमान्ड फर मनी घट्छ र ट्रान्जेक्सन डिमान्ड फर मनी घट्नु भनेको हाम्रो नेसनल इन्कम घट्नु हो। त्यही भएर देयर इज पोजिटिभ रिलेसनशिप बिट्विन इन्ट्रेस्ट रेट एन्ड नेसनल इन्कम। वाट फ्याक्टर्स एफेक्ट द स्लोप अफ एलएम कर्व भन्यो भने इट इज एफेक्टेड बाई द स्लोप अफ द स्पेकुलेटिभ डिमान्ड फर मनी। यदि यस्तो छ भने फ्ल्याट छ भने अपवार्ड हो। यो भनेको चाहिँ पोजिटिभ रिलेसन भने के हो? अपवार्ड हो यो। अनि यो हाम्रो यदि स्लोप चाहिँ हाम्रो इन्भेस्टमेन्ट सरी यो हाम्रो लिक्विडिटी प्रिफरेन्स वा स्पेकुलेटिभ डिमान्ड फर मनीको स्लोप फ्ल्याट छ भने एलएम कर्व पनि फ्ल्याट नै हुन्छ। र यो शिफ्टको केसमा चाहिँ हाम्रो यदि हाम्रो यो चाहिँ अब स्पेकुलेटिभ डिमान्ड फर मनीको कर्व शिफ्ट हुन्छ भने एलएम कर्व विल शिफ्ट राइट शिफ्ट हुन्छ। यो एउटा केस भयो। अरु केस इफ हाम्रो ट्रान्जेक्सन डिमान्ड फर मनी अनि ट्रान्जेक्सन डिमान्ड मनी त शिफ्ट हुँदैन। त्यही भएर यसमा चाहिँ हाम्रो शिफ्ट हुने केस चाहिँ मात्रै हाम्रो स्पेकुलेटिभ डिमान्ड फर मनीमा मात्र बेस्ड हुने भयो भन्ने हो। अर्को हाम्रो पोलिसी इम्प्लिकेसनमा चाहिँ हाम्रो इफेक्टिभनेस अफ फिस्कल पोलिसी कहिले हुन्छ भनेर हेर्दा चाहिँ हाम्रो यहाँ हाम्रो एलएम कर्व भयो। एलएम कर्व पोलिसी एलएम कर्वमा पनि तीनटा सेगमेन्ट हुन्छ। यो रेन्ज भनेको चाहिँ दिस रेन्ज इज कल्ड द किङसेन रेन्ज। यतिलाई भन्छ किङसेन भन्छ। यो सिधा लाइन प्यारलल टु वाइ एक्सिस वा इन्ट्रेस्ट एक्सिसलाई भन्छ क्लासिकल रेन्ज। यसको अर्को नाम हो लिक्विडिटी ट्र्याप पनि भन्छ। यो किङसेन रेन्जलाई लिक्विडिटी ट्र्याप रिजन पनि भन्छ। वा चाहिँ अब एलएम कर्वको यो सिधा लाइन भनेको चाहिँ हाम्रो क्लासिकल रिजन भइहाल्यो। र यो बिचको रिजन भनेको चाहिँ इट इज कल्ड इन्टरमिडिएट रिजन। र हाम्रो यसमा चाहिँ इन द किङसेन रिजन फिस्कल पोलिसी इज कम्प्लिटली इफेक्टिभ किनकि हाम्रो आइएस कर्व आइएसबाट आइएस1 मा शिफ्ट भयो भने द नेसनल इन्कम विल इन्क्रिज, the rate of interest will remain constant. So it is extremely or perfectly effective. Similarly, हाम्रो यदि यो हाम्रो intermediate range मा छ भने fiscal policy is effective. यो चाहिँ effective छ, but not as effective as in the Kingston region. यसमा both national income पनि बढेको छ, rate of interest पनि बढेको छ. Similarly, in the classical region, the fiscal policy is completely ineffective. त्यही भएर क्लासिकलहरुले हामीलाई चाहिँ नो एनी गभर्नमेन्ट चाहिदैन भन्ने कारण त्यो हो। गभर्नमेन्टको रोल मार्केटमा छैन वा चाहिदैन भन्ने कारण चाहिँ हाम्रो एलएम कर्व त्यसमा फ्ल्याट हुन्छ। त्यही भएर चाहिँ हाम्रो मनी सप्लाई कन्स्ट्यान्ट हुन्छ एउटा लेभलमा। दैट मीन्स फिस्कल पोलिसीले कुनै काम गर्न सक्दैन। फिस्कल पोलिसीले यदि चाहिँ अब यदि गभर्नमेन्टले केही चाहिँ बढाउँछ भने, गभर्नमेन्टले आफ्नो खर्च बढाउँछ भने इट विल ओन्ली इन्क्रिज द इन्ट्रेस्ट रेट रिमेनिङ द नेसनल इन्कम सेम। त्यही भएर यो काम छैन भन्ने कारण त्यो। अब इफेक्टिभनेस अफ मोनेटरी पोलिसीको कुरा गर्दा हाम्रो यसमा मैले यहाँ तीनटा आइएस कर्व बनाएको छु र एउटा एलएम कर्व छ। अब यहाँ मैले अर्को एउटा एलएम कर्व बनाउँछु र मोनेटरी पोलिसी चाहिँ कहिले इफेक्टिभ हुन्छ भन्दा मोनेटरी पोलिसी इज पर्फेक्टली इफेक्टिभ इन द क्लासिकल रिजन। यो क्लासिकल रिजनमा मोनेटरी पोलिसी 100% इफेक्टिभ हुन्छ। त्यही भएर चाहिँ क्लासिकलहरुले मोनेटरी पोलिसी अर चाहिँ मनी सप्लाई थ्रु नै हाम्रो इकोनोमिक कन्ट्रोल हुन्छ भन्ने कारण त्यो हो। र यो हाम्रो इन्टरमिडिएट रिजनमा भनेको इट इज इफेक्टिभ बट एज अनि त्यति इफेक्टिभ हुँदैन जति चाहिँ हाम्रो क्लासिकल रिजनमा हुन्छ। र हाम्रो यो किङसन रिजनमा भनेको इन दिस किङसन रिजन द मोनेटरी पोलिसी हैज नो रोल। यसमा रोल छैन किनकि देयर इज द कन्डिसन अफ लिक्विडिटी ट्र्याप। सो यहाँ चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कले कुनै पनि रोल खेल्न सक्दैन। त्यही भएर किङ्सको धारणा अनुसार मोनेटरी पोलिसी इज युजलेस। यो काम छैन। यसले चाहिँ हाम्रो इट हैज नो इफेक्ट अन द आउटपुट इफेक्ट हुँदैन यसको भन्ने कारण त्यही हो। त्यही भएर
हाम्रो यो किङ्सन हिसाबमा हेर्नु पर्दा फिस्कल पोलिसी इज एक्सट्रिमली इफेक्टिभ, क्लासिकल केसमा हेर्नु पर्दा मोनेटरी पोलिसी इज एक्सट्रिमली इफेक्टिभ, र अहिलेको हाम्रो केस हेर्नु पर्दा हामी चाहिँ अहिले न छौँ किङ्सनमा न छौँ क्लासिकलमा। सो अनि हाम्रो यही कारणले गर्दा चाहिँ हामीले एनालाइज गर्दा जहिले पनि बिचको रेन्जमा एनालाइज गर्छौँ, वेयर बोथ पोलिसिज वर्क टुगेदर एन्ड हामीले दुवै पोलिसी युज गरेनौँ भने वी विल नट गेट द फुल रिटर्न अफ द पोलिसिज भने हुन्छ। थ्याङ्क यू।